मेरो पछाडी देख्न सक्नुहुन्छ हैन यो नेपाली एथेन्टिक फुडहरु खान रुचाउनु भएको छ भने भन हेलो नमस्ते सबैजनालाई फेरि तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा र आज चाहिँ हाम्रो छुट्टी छ है हाम्रो छुट्टी चाहिँ यो ईदको एक हप्ता हामीले चाहिँ दिएको छ अनि यो छुट्टीमा चाहिँ आज हामी यसो खाना खानालाई चाहिँ नेपाली रेस्टुरेन्ट जाउँ न भनेर हामी चाहिँ अब निस्क्यौँ है अनि हाम्रो साथीहरू पनि छ मेरो रुम पार्टनरहरू यो पछाडिदेखि चाहिँ मेरै रुम हो अनि हामी चाहिँ नेपाली रेस्टुरेन्ट जानु लागेको खाना खानालाई म पहिला पनि गइरहेको थिएँ होइन त्यहाँ खाना खानालाई मिठो पाउँछ आज चाहिँ जाउँ न भनेर यसो सधैँ कति चाहिँ पार्सलको खाना खाइराख्नु होइन कहिले काहीँ यसो मिठो पनि खानुपर्छ भनेर हामी जानु लागेको यो पछाडि नजिकै छ हाम्रो क्याम्पको पछाडि होइन सयपत्री रेस्टुरेन्ट भनेर अनि त्यही जानु लागेको त्यही भेट्छ है त हामी हामी चाहिँ यहाँ रेस्टुरेन्ट आइसकेको छ होइन म देखाउँछु है पछाडि यहाँ मेरो पछाडि देख्नु सक्नुहुन्छ होइन यहाँ सयपत्री रेस्टुरेन्ट लेखिरहेको छ हामी भित्र जान्छ होइन हामी त्यहाँ गएर खानासाना खाने अनि अब के खाने होइन त्यो पनि देखाउँछु है त ल केटा अब जाने होइन ल जाउँ हेलो गाइस हामी चाहिँ नेपाल रेस्टुरेन्टको भित्र भएको छ है हाम्रो खाना आइसकेको छ होइन म देखाउँछु तपाईँहरूलाई यो चाहिँ हाम्रो खाना होइन हामीले खाना खाइसकिसकेको छ होइन अझै यो नेपाल रेस्टुरेन्टको बारेमा होइन हामी युएमा बस्ने दाजुभाइ दिदीबहिनीलाई केही भन्नु नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हजुरहरूलाई यो नेपाली एथेन्टिक फुडहरू खान रुचाउनु भएको छ भने चाहिँ हाम्रो रेस्टुरेन्ट एकचोटि भिजिट गरिदिनु होला हामी चाहिँ यहाँ अल कुज अल कुज बेलासा ड्राइभिङ स्कुल नजिकै छौँ दुईजनाले मटन खायो मैले चाहिँ फ्राई चिकन खाएँ खाना चाहिँ मिठो थियो तपाईँले हेरिहाल्नु भयो होइन त्यहाँ हाम्रो दाइले भनिहाल्नु भयो होइन एकचोटि आउनुहोस् होइन भिजिट गर्नुहोस् है सयपत्री रेस्टुरेन्ट होइन यो चाहिँ अल कुजमा छ होइन अल कुज 3 यता बेलासा ड्राइभिङ छ त्यहाँ त छेउमा छ आउनुहोस् होइन खाना मिठो पाउँछ है र जो जो यता अल कुजतिर बस्नुहुन्छ म चाहिँ यहाँ प्रायः आइरहेको छ होइन खाना खानालाई तपाईँहरू पनि एकचोटि आउनुहोस् होइन भिजिट गर्नुहोस् खाना चाहिँ मिठो पाउँछ है आजलाई यति नै गाइस है सी यू नेक्स्ट भिडियो है त बाई